गाइज नमस्ते सबजनालाई बहिनी यहाँ चाहिँ एउटा बुढो अङ्कल चाहिँ भिडियो खिच्दै हिँड्नुभएको ओ रमाइलो भनिदिएको ओ दिइरहेको बुढोले हाई गाइज यता हेर ल स्कुल जान लाग्यो भन्थ्यो पानी परेको छ हामी स्कुल जाँदै हो पानी परेको हौ स्कुल जाँदै हुने खानेहरू गाडीमा आउँछन् यो हो नि त पारा मेरो पारा पेग्लै मैले फेरि बोकेर ल्याएँ हुने खानेहरू गाडी मैले ओह गले बाबु पुऱ्याएर नै आइयो ए पानी परिरहेको छ मौसम चिसो चिसो छ आज भए पनि भित्र त गर्मी नै हुन्छ यार अहिले त्यो गर्मी हुन्छ बिहे गरेपछि हरेक कुराको जिम्मेवारी भइँदो रहेछ है आफूले चाहे जस्तो गर्नमा होइन हरेक कुरा सोचेर हिँड्नुपर्छ बच्चाहरू बोकेको मैले यसरी नै बोकेर ल्याएको है म मात्र होइन त बोकेँ त यहाँ दिदी बहिनीहरू पनि आफ्नो बालबच्चालाई बोकेर ल्याउनु भएको छ माया के हिँडाउनु भएन जुत्ता जुत्ता भने पनि तिर्किहाल्नु पर्छ ल त स्कुटरमा ल्याऊँ भने भिजिहाल्छु है त्यही भएर बोकेर ल्याएको हात त अनि खात गलेर मेन रोडमा आइल गाइस हेलो गाइस एभ्रीवन मुसलधार पानी परेको छ अरे म चाहिँ छाता उड्दै हिरो बन्दै बाइक स्कुटरमा छातै उड्दै यहाँ झन् बाक्लो पानी परेको छ त हट एन्ड क्विक छाता पानी परेको छ हेलो गाइस नमस्ते सबजनालाई बहिनीहरू यो भडुवा देखो त भडुवा पेट लाएर बच्चा सुन्ने छ यार छु बुढुवा कहाँ हिँडेछ बुढुवा नमस्ते अङ्कल ए पानी खिच्दै हिँडेको म त यसरी के रमाइलो यहाँ चाहिँ एउटा बुढो अङ्कल चाहिँ भिडियो खिच्दै हिँड्नुभएको ओ रमाइलो भनिदिएको ओ दिइरहेको बुढोले यी बच्चाहरू पुरा रेनकोट लाएर होइन पढ्नु पऱ्यो नि पढ्नु परेन र भनेको यी पानीको धारो हालो भाइ के चाल्ने खबर पानी परेछ है गाह्रो छ नि लगाई छ अब घरतिर पनि आइपुग्न लाग्यो है मैले यो सानो भ्लग बनाएँ खासै राम्रो त खिच्न सकिएको छैन बोल्न सकिएन छैन है सबैजनाले मन पराइदिनु होला है गाई ओके थ्याङ्क यू सो मच